धेरै चाहिँ अनौपचारिक प्रयोग हुनेछ। रामकृष्ण पान्तद्वारा रचित अथवा लिखित उपन्यास यसलाई समालोचकहरूले संस्मरणात्मक उपन्यास भन्नुभएको छ। यसलाई सामान्यत हामी लोकार्पण गर्दैछौँ र त्यस पछाडि यसमाथि केही विचार विमर्श गर्नेछौँ र त्यस पछाडि हामी यस यो नयाँ कृतिलाई सार्वजनिक गरेको अवसरमा रात्रिभोज विशेष गरिकन भुटानको धानको चामलको भात र भुटानकै माछा विशेष गरिसँग त्यहाँनिर हामी रात्रिभोज गर्नेछौँ र त्यस पछाडि छुट्दैछौँ र थोरै यो कार्यक्रमलाई औपचारिकता दिन चाहन्छु र उहाँ गीत उपन्यास र नाटक विशेष गरी तिन कवितामा पाउन चलाउनुहुन्छ र यसमध्ये अब यस माथि यस कृतिमाथि आफ्ना कुरा राखिदिनु म हार्दिक अनुरोध गर्छु। त्यसै गरी प्रमुख अतिथिको आसन गरिदिनुहुन कुलपति नेपाल प्रकाशित प्रान्तका कुलपति गङ्गा प्रसाद हार्दिक अनुरोध गर्छु। त्यसै गरिकन म उपन्यासको प्रमुख अतिथि सभाकाज्यू र प्रमुख अतिथि प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू आन्द्र आदरणीय व्यक्तित्व गङ्गाज्यू र यहाँ उपस्थित हुनुभएका वरिष्ठ कवि शशीज्यू हुनुहुन्छ। अगाडि बढ्न पाउँदा ज्यादै खुसी छु र आयोजकलाई म आभार गर्न चाहन्छु। रामकृष्ण पान्तला भुटानको अहिले चाहिँ भुटानको कोट्याहान गाउँपालिकाको लिकुवा भन्ने ठाउँमा त्यसभित्रको पनि उहाँको लोकल त्यो एरियाको नाम चाहिँ दितोङ पनि भनिन्छ, लेखान्ची पनि भनिन्छ उहाँको जन्मठाउँ चाहिँ। उमेरको हिसाबले आज यहाँ हुनुहुन्न, तर मेरो विचारमा उहाँको लगभग उमेर 55-56 वर्षको हुनुपर्छ भन्ने मेरो अनुमान छ। र उहाँ आफैमा पनि एउटा मेहनत कवि पत्रकार रामकृष्ण मान्तलाजी हुनुहुन्छ र उहाँको मैले यो अभिनेत्रीले अघि भन्नुभयो यो किताबको वास्तवमा पेज चाहिँ 1140 पेज रहेछ। मैले अघि फर्कलाई सोधेँ 1140 यो अगाडि यसो जोडजाड गर्दा 60 होला र उहाँले अघि भन्नुभयो साह्रै राम्रो कुरा भन्नुभयो यो पुस्तकलाई अझ हाफमा ल्याउँदा हुन्थ्यो कि भन्दा वास्तवमा राम्रो हुन्थ्यो जस्तो मेरो पनि विचार हो, तर आफ्नै विचार हो। रामकृष्ण मान्तलाजी आफै सरल र आफ्नै पाराको साहित्यकार र आफूले उहाँले जे सोच्नुहुन्छ त्यही लेख्ने क्षमता भएको व्यक्ति हुनुहुँदो रहेछ र उहाँको यस कृतिको विषयमा पहिले पनि मैले हेर्ने अवसर पाउँदा तिन चारवटा कुराहरू उहाँलाई सुझाव मेरो तर्फबाट उहाँलाई पेस गरेको थिएँ। तर उहाँको भनाइ के थियो भनेदेखि यो मेरो हृदयले लेखेको र छातीले कोरेको यो उपन्यास भएको हुँदा म यसलाई कहीँ पनि फेरि संशोधन गर्ने पक्षमा
जानु भनेको एउटा मलाई नै असहज हुन्छ भन्ने उहाँले मलाई भन्नुभएको थियो। वास्तवमा एउटा स्रष्टालाई त्यो हुनु सहज पनि हो रहेछ। हामीले जेसुले भने पनि मलाई एउटा कुरो के सम्झना छ भने मैले पिएचडी गर्दा 2004 मेरो गाइडले के भन्नु भने लिटरेचर रिभ्यू 600 पेज लेख्नुहोस् भन्नुभयो। 600 पेज लेख्नु मलाई 1 वर्ष लाग्यो। अनि उहाँलाई लेखेर मैले मेरो ग्रुपलाई दिइसकेपछि उहाँले सत्र पनि हेरेपछि अब यसलाई 300 पेजमा ल्याउनु सक्छु। अब 300 पेजमा ल्याउनु मलाई यति गाह्रो भयो। मैले पनि मुखले नै लेखेको थिएँ 1 वर्ष लाग्यो। बडा गाह्रो भइसकेपछि मैले फेरि सरलाई त्यो लिएर गएँ। सर मैले कहीँ काट्न सकिनँ। अब सरले नै जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ काट्ने भएर अनि मेरो मुटु पनि ठिक ठाउँमा रहने हो भनेर मैले भनेपछि सरले वास्तवमा त्यसै गरिदिनुभयो। सही चाहिँ काटिदिनु हो। अब माइक्यु रहेको चाहिँ तपाईँ 300 पेज आउँछ र यसैलाई रेडी गरेर ल्याउनुहोस् भन्नुभयो। मेरो पनि त्यो अनुभव भएकोले गर्दा उहाँलाई पनि त्यो मुटु नै लेखेको होला। यो उहाँलाई संशोधन गर्न अथवा त्यो साझा गर्न गाह्रो परेको हुनसक्छ। र आजसम्म रामकृष्ण बान्दवाजीको जन्म 6 उपन्यास रहेछ यो समेत, र एउटा कविता सङ्ग्रह रहेछ, र 2 नाटक पनि लेख्नुभएको रहेछ, र उहाँको सिडी एल्बम जम्मा 3 छ, र एउटा गीत चाहिँ सिडीको कुरा निस्कन्दा उहाँको लागि अत्यन्त लोकप्रिय छ जस्तो मलाई लाग्छ। तिमी कता हिँडेको भन्ने गीत हो नि जस्तो लाग्छ। ए परदेशी दाई तिमी कता हिँडेको भन्ने एउटा गीत बडा लोकप्रिय र हरेक एफएममा र रेडियोमा बजिरहेको एउटा गीत हो। त्यस अर्थमा पनि मलाई के लाग्छ भने उपन्यासकार रामकृष्ण बान्तवा एउटा उपन्यास लेख्ने क्षमता मात्र होइन कि उहाँसँग एउटा भर्सटाइल क्षमता अथवा कुनै पनि साहित्यको फाँटमा आफूलाई प्रस्तुत गर्न सक्ने क्षमता एउटा बौद्धिक क्षमता भएको व्यक्ति हो भन्दा कुनै पनि आपत्ति नपर्ला कि भन्ने मेरो अनुमान हो। किनभने हामी नेपालमा धेरै प्रकारका लेखक कविहरू छन् र कुनै पनि कवि र कुनै पनि साहित्यकारको तिम्रो नराम्रो छ भन्न सकिन्न होला जस्तो मलाई लाग्छ। किनभने आफ्नो क्षेत्रमा सबैले आफ्नो विशिष्टता र वैशिष्ट्यता प्रस्तुत गरिसकेको हुँदो रहेछ। नेताभन्दा कविहरू महान हुन् जस्तो मलाई लाग्छ। किनभने कहीँ न कहीँ कुनै पनि कविले हेर्नुहोस् देशप्रतिको चिन्ता र देशप्रतिको माटो सम्बन्धीको स्नेह अभिव्यक्त गरेको हुन्छ। हेर्नुहोस् चाहे ऊ कुनै गाउँमा कुनै पनि प्रकाशन गर्न नसकेर बसिरहेको किन नहोस्, तर नेताको भाषण यस्तो हुन्छ कि देशप्रतिको अपार स्नेह देखाउने तर पछि गएर आफै काम गर्ने। त्यस कारण हिजो त यस्तो लाग्छ मलाई त कसैले तपाईँ बनाएर पार्टीको क्या हो भनेर त मलाई त लाज लाग्छ। त्यस कारण कवि हुनुको साहित्यकार हुनुको विशिष्टता र महत्त्व अत्यन्तै सुन्दर छ जस्तो लाग्छ। र यो सुन्दरताभित्र रामकृष्ण बान्तवा पनि एक व्यक्ति हो र हुनुहुन्छ भन्दा उनीहरूप्रति नपर्दा पनि मेरो भाव छ। अब हेर्नुहोस् न यो पुस्तकको विषयमा अघि सबै बोलिसक्नुभयो। यो वास्तवमा उपन्यास पनि अनौठो खालको उपन्यास छ। जम्मा यसमा मैले खर हेर्दाखेरि कति चाहिँ खण्ड अथवा भाग रहेछ भनेदेखि तपाईँको 69 खण्डमा यो उपन्यासलाई विभाजन गरेर विभिन्न शीर्षकद्वारा यसलाई विशिष्ट किसिमको कथा भन्ने भुन्ने प्रयास गरिएको छ। यसरी हेर्दा के देखिँदो रहेछ भने आजसम्म यो खालको उपन्यास नेपाली साहित्यमा लेखिएको छ जस्तो मलाई लाग्दैन। तसर्थ पनि यो उपन्यासको एउटा विशेषता भनेको विभिन्न खण्डमा विभिन्न शीर्षकहरूको माध्यमद्वारा आफूले भोगेको आफूले देखेको र आफूले स्पर्श गरेको कुराहरूलाई विस्तृत रूपमा राख्ने क्षमता राख्नु पनि कविको लेखकको उपन्यासकारको एउटा विशेषता हो भन्ने मलाई लागेको छ। जस्तो हेर्नुहोस् न सुरुमै के छ भने आमा भन्ने एउटा भाग छ। आमालाई यति शिष्टता साथ उहाँले व्याख्या विश्लेषण गर्नुभएको छ कि उहाँ जन्मेको ठाउँ मैले भने लेखाञ्ची भन्ने ठाउँ यस्तो हो कि टेम्के र सेल्मे भोजुरको बिचमा पर्छ डाँडा। त्यो टेम्केदेखि तल्लो सेल्मे हो। सेल्मेको काखैमा लेखाञ्ची भन्ने एउटा गाउँ यस्तो भित्तामा टाँसिएको छ। सहरमाथको पुछामा कुनै गाउँ टाँसिए जस्तो त्यो सेल्मेको काखैमा टाँसिएको एउटा सानो गाउँ लेखाली गाउँ
त्यो लेखन चाहिँ हो त्यहाँ तपाईँले मानकै त्यो मकै सरिसक्यो हेर्नुहोस् लेखाञ्चीमा अब यो ढिलो गऱ्यो भने पाक्दैन ठ्याक्कै त्यो हदौँमा मकै पाक्छ हेर्नुहोस् अहिले बादलले छोपिरहन्छ त्यसलाई तपाईँ मान्नुहोस् 8 महिना चाहिँ कन्टिन्यू त्यसलाई बादलले छोपिरहेको एउटा अत्यन्तै सुन्दर प्रकृतिले बनेको मास्टर डाँडामा डाँडा काँडा छ मास्टर भेडा गोठालाहरू छन् त्यहाँ गाउँका मान्छेहरू बस्छन् अलिकति मजदुर साँख्ला बोक्छ साँख्लाको शिर छ खोटाङ जिल्लाको सबभन्दा लोकप्रिय एउटा खोला साँख्ला पनि हो त्यस्तो चेपमा बसेको त्यो लेखाञ्ची गाउँमा जन्मिनु भएको बाताबाजीले आमालाई अत्यन्त श्रद्धापूर्वक त्यो लेखाञ्चीको गाउँमा भोट यहाँ प्रस्तुत गर्नुहुन्छ मेरो आमा के गर्दै हुनुहुन्छ होला म अहिले विदेशमा छु त्यो बादलले छोपेको पानी परिरहेको एउटा सानो मेरो घरमा आमा साहेब कसरी गर्दै हुनुहुन्छ कि भनेर उहाँले अबडा श्रद्धा साथ उहाँले अभिव्यक्त गर्नुहुन्छ त्यो लेखाञ्ची गाउँमा के भएको छ भने यो पढ्दा पढ्दै तपाईँ हाम्रो आँसु पनि गर्न सक्छ अब यहाँ धेरै छ त्यसपछि उहाँ हङकङ जानुहुन्छ त्यसपछि अर्कोमा नयाँ फ्ल्याटमा सक्नुहुन्छ अब यो धेरै धेरै छ हेर्नुहोस् यो जति भाग छ त्यति भाग उहाँको जीवनको अभिव्यक्ति र उहाँको जीवनको कथाहरू छ तर समग्रमा भन्ने मैले के कोसिस गरेँ भने यो उपन्यासको प्रमुख भाग भनेको यो एउटा उपन्यास योभन्दा अगाडि उहाँको निस्किएको थियो एउटा उपन्यास उहाँको योभन्दा अगाडि उहाँ सघनको पीडाबाट सुरु गर्नुभएको उपन्यासको यो अन्त्य बडा उत्कर्ष पुगेर हुन्छ र सघन तुवालो उपन्यासबाट मैले पीडा खोगे भनेर उहाँले यो पाठ पाठ लेख्नुहुन्छ अब सघन तुवालो उहाँको एउटा मलाई त्यो उपन्यास पनि असाध्य सुन्दर लागेको हो उहाँले एउटा बेग्लै भाषा शैली र बेग्लै प्रस्तुति र बेग्लै वातावरणमा आफ्नो नेपालको परिचय र नेपालको साहित्यको विशेषतालाई प्रस्तुत गर्ने कोसिस गर्दा गर्दै त्यो उपन्यास कसरी अब त्यो विश्वविद्यालयको नेपाली विभागमा एमएको स्तरमा त्यसलाई मान्यता दिइयो पछि गएर के कारणले त्यो चाहिने त्यहाँबाट हटाइयो भन्ने एउटा पीडामा आफन्त साथीभाइहरूलाई केही ठुलो जासुस भयो भन्ने उहाँको पीडा छ त्यो कुरा उहाँले प्रश्न लेख्नु भएको छ त्यसकारण पछिल्लो समयमा त्यो पुस्तक चाहिँ मास्टर डिग्रीको नेपाली विभागबाट चाहिँ बाहिर आउनुभयो जुन कुरा नेपाली विभागले उहाँलाई तपाईँको पुस्तक सदन उहाँले मास्टर डिग्रीको कोर्स चाहिँ राखेको छ भनेर बन्तजीलाई बकाइदा छ त्रिभुवन विश्वविद्यालयको नेपाली विभाग समितिले उहाँलाई लाछा पारिदिएको पत्र हुन्छ त्यस कारण त्यो पीडाले कसरी उहाँले यो पुस्तक लेख्नुभयो भन्ने कुराको चाहिँ एउटा महत्त्वपूर्ण विषय र उहाँले के भन्नुहुन्छ भने मानिसलाई पढाइ पनि भन्न नसकिँदो रहेछ र कति मानिसलाई आफन्त पनि भन्न नसकिँदो रहेछ भन्ने एउटा शब्द मलाई खुब मजा लाग्यो यहाँ र त्यो पीडादायी शब्द पनि हो र आफन्तबाट या पढाइबाट यो कुन परिस्थितिमा यो अख्तियारसम्म पुग्यो मेरो उपन्यास र अख्तियारको कुन चाहिँ बेन्चमा अहिलेसम्म त्यो मेरो मुद्दा छ मलाई मेरो विश्वविद्यालय दिएको कागज र मैले भोग्नुपर्ने यदि छ भने मैले मलाई किन अख्तियारले मलाई दण्डित गर्न नगरेको हो होइन त्रिभुवन विश्वविद्यालयको त्यो विभागले पत्र दिनै गल्ती गरेको हो भने उनलाई दण्डित किन नगरेको हो त्यसकारण यो फैसला अहिलेसम्म अख्तियारमा किन रहिरहेको छ यस सम्बन्धी चाहिँ एउटा आओस् भन्ने अवधारणाले यो उपन्यासको सुरु कुरा चाहिँ लेख्नुभएको छ र उहाँले भन्नुहुन्छ कि आफन्त भन्न पनि कसैलाई नसकिँदो रहेछ र कसैलाई पढाइ पनि भन्न नसकिँदो रहेछ यही शब्दको प्यारिफेरीभित्र सेरो पेरोभित्र यो उपन्यासलाई बडा गम्भीर रूपमा प्रस्तुत गरेर भन्नुभएको छ कि कुनै पनि यस्तो घटना नघटोस् र कुनै पनि साथीहरू पढाइ पनि नहुन् र आफन्तै भए पनि यस्तो कुराको चाहिँ नि खुट्टा पार्ने प्रयास चाहिँ नहोस् मानिसहरू हामी सबै समान हौँ र यो देशलाई बनाउने विचारमा सामी सबै समग्र रूपमा लाइनबद्ध भएर अगाडि बढिरहेको छौँ यो परिस्थितिमा कसैको योगदान थोरै होला कसैको धेरै होला कसैको महत्त्वपूर्ण होला कसैको कम महत्त्वपूर्ण होला तर देश बनाउने क्रममा
साहित्यको एउटा ठुलो हिमाल बनाउने क्रममा मेरो पनि योगदान त त्यहाँ थियो। मैले त कहीँ गल्ती गरेको छैन, तर कसरी यो ममाथि अन्याय भयो भन्ने कुराको चर्चा गर्दै उहाँले के अनुरोध गर्नुहुन्छ भने, अबदेखि यस्तो किसिमको कसैलाई पनि कुरा कसैबाट नहोस् भन्ने अनुरोधमा, यो समग्रमा आफूले भोगेको अनुभूति भोगेको एउटा बडा नमिठो दर्दलाई उहाँले आमालाई सुनाउनुहुन्छ यो उपन्यासको कुरो। वास्तवमा आमा भनेको कति महान हुनुहुँदो रहेछ त हेर्नुहोस् न फेरि है, रामकृष्णजीले यत्रो किताब लेख्नु भएर पनि हामी यत्रो विमर्शन गरिरहेका छौँ, हाम्रो विशिष्ट मान्यवर हाम्रो कुलपतिजी हुनुहुन्छ, त्यही पनि यतिमा मात्र यो कुराहरू त राखेर नपुग्नु रहेछ नि त, उहाँले आमालाई सुनाउनु। त्यस कारण हरेक मानिसको आत्माको अन्त्य म सुरक्षित छु भन्ने ठाउँ चाहिँ कहाँ जाँदो रहेछ भनेदेखि आमा आमाको सेवा हुनु पायो, आमालाई आफ्नो कुरा राख्नु पायो, त जस्तै आक्रमणकारीबाट पनि सुरक्षित म छु भन्ने कुरो मान्छेको महसुस गर्दो रहेछ। यो उपन्यास पढेपछि मलाई विश्वास लाग्यो, उहाँमाथि यत्रो आक्रमण हुँदा उहाँले अन्त्यमा गएर आफ्नो आमाप्रति समर्पण गर्नुभएको छ, आमा मैले त गल्ती गरेको थिएन तर मलाई गल्ती गरेको आरोप लगाएर हेर्नुहोस् न कस्तो साँच्चै मलाई लाग्यो, उहाँले साँच्चै छातीले नै लेख्नु भएको थियो, मलाई यत्रो ठुलो अपराध गरेको मलाई साथीबाट नै आरोप लगायो, आमा मैले त्यस्तो अपराध गरेको थिइनँ भनेर आमालाई उहाँले सुनाउने प्रयास गरेको भन्ने छ। त्यसै गरेर आमालाई चिठी गर्नु, त्यस कारण मलाई पनि यस्तो लाग्यो हामी जे गर्छौँ सबैले राम्रो गर्नु, कसैको गल्ती छ त्यसलाई सच्याउनु, सानो गल्तीलाई धेरै देखाउनु त्यो बानी छ, त्यस्तो किसिमको प्रतिक्रिया निस्किनु नहोस् र हामीले सधैँ सधैँ आमालाई राम्रो कुरा सुनाउनु पाउँ र अन्तिममा आमालाई गुहाएको मात्रै होइन उहाँले सत्ताव साथ सिक्नुहुन्छ, आमा म यो लेख्न बाध्य भएर मैले लेखेको छु भनेर उहाँले अन्त्य गर्नुहुन्छ। मैले धेरै बोल्दा म यति भन्दै रामकृष्ण वार्ताको यति महत्त्वपूर्ण सुन्दर पुस्तक साँच्चै नै महत्त्वपूर्ण विषयवस्तुले अगाडि बढाएर लेख्नु भएको छ, उहाँले अझ यस्ता सुन्दर पुस्तकहरू लेख्नुहुँदैछ भन्नेमा शुभकामना दिँदै आज रामकृष्ण वार्ताजी यहाँ हुनुहुन्न, मैले पनि उहाँलाई एकैपल्ट मात्रै देखेको हेर्नुहोस् मेरो जिल्लाको साथीभाइ भयो है, तर उहाँले यस्तो राम्रो किताब लेख्नुभयो, उहाँको पुस्तक विषयमा यहाँ विद्वान मित्रहरूको अगाडि मैले जानेको कुरा बोल्ने अवसर पाएँ, गति भए माफी मान्नु गर्न चाहन्छु र मेरो कुरा अन्त्य गर्न चाहन्छु। रामकृष्ण बान्तवा सँग मेरो अलि लामै नै चिन्जान हो, कान्तिपुरमा काम गर्दाखेरि उहाँले पहिला सघन तुवालो उपन्यास लेख्नुभएको थियो र त्यो उपन्यास को सिलसिलामा उहाँसँग मेरो भेट भयो र मैले उहाँको अन्तर्वार्ताहरू पनि लिएँ र हाम्रो बाक्लै भेटघाट भयो र अहिलेको यो उपन्यासमा पनि उहाँले मलाई सुरुमै पढ्नको लागि पठाउनु भयो र यतिमध्येमा सायद पहिलोपल्ट छाम्ने मान्छे मै पनि होला, अघि यहाँ मैले यो किताब लिएर आउँदाखेरि विप्लव सरले पनि ओहो यत्रो उपन्यास भन्नुभयो, यो एक प्रकारले मलाई लाग्छ यो संस्मरणात्मक तथ्यपरक महाउपन्यास हो, यस अर्थमा कि यसमा उहाँले सम्पूर्ण क्षेत्रको सबै विषयहरूलाई छुनुभएको छ र त्यसमा तथ्यपरक कुराहरू ल्याउनु भएको छ र आफ्ना व्यक्तिगत कुराहरू पनि र पात्रहरू पनि उहाँले प्रयोग गर्नुभएको पात्रहरू पनि यो किताबभित्रको पात्र म पनि छु, अघि उहाँले हेर्दै हुनुहुन्थ्यो 525 पेज नम्बरमा शुभजी पनि हुनुहुन्छ, त्यस्तै अरू धेरैजना यहाँ भएका प्राय सबैजना हुनुहुन्छ र उहाँले बनाएका पात्रहरू उहाँ आफै पनि हुनुहुन्छ, यस अर्थमा कि यो तथ्यपरक कुराहरू यो संस्मरणात्मक कुराहरू उहाँले यसमा ल्याउनु भएको छ, यसमा इतिहास देखि संस्कृतिसम्म भाषादेखि परम्परासम्म राजनीतिदेखि समाचारसम्म र धर्म
देखि भूगोलसम्म यसरी हेर्नु भने तपाईँले सिङ्गो देश यो किताबभित्र हेर्दाखेरि यो एउटा उपन्यास अर्थात् महाउपन्यास हो, तर यसभित्र नभएका पक्षहरू केही पनि छैनन्। उहाँले यो संस्कार र संस्कृतिहरू के कस्तो हुन्छ देखि लिएर खास गरी मलाई यसमा छोएको कुरा भनेको आमाको पाठ हो, र उहाँले आमालाई चिट्ठी भनेर यो किताबको नामै आमालाई चिट्ठी छ। आमालाई चिट्ठीको अर्थ यो यसबाट तिनवटा कुरा उहाँले आमालाई तिनवटा पक्षमा हेर्नुभएको छ। एउटा आफ्नै आमा जो स्वर्गवास भइसक्नु भएको छ, दोस्रो तपाईँ हामी सबैकी आमा, र तेस्रो भनेको नेपाल आमा जो विदेशमा बस्ने मान्छेले सधैँभरि सम्झन्छ, र विदेशीले सम्झने यी दुईवटा आमा हुन् मुख्य गएर। अघि मैले भनेका तिनवटा मध्ये दुईवटा आमाहरू हुन्, एउटा आफ्नै आमा, अर्को आफ्नो मातृभूमि देश, तर उहाँले त्यसको साथसाथै तेस्री आमालाई पनि सम्झिनु भएको छ जो तपाईँ हामी सबैकी आमा हो। र आमा भनेको अत्यन्त पवित्र हो, उहाँले एक ठाउँ यहाँ भन्नुभएको छ, म यहाँ पल्टाएर हेर्छु पनि, उहाँ के भन्नुहुन्छ भने आमा साँच्ची नै महान ब्रह्माण्ड हुन्, प्रत्येक सन्तानको जीवनको हरेक नसा नसामा आमाको दुध र रगत दौडिरहेको हुन्छ। त्यसैले जसले आमालाई सम्मान दिन सक्दैन ऊ असल त बन्न सक्दैन नै, उसको पुरै जिन्दगी सघन तुवालो भित्रभित्रै रुमलिँदै उराट र उदास भएर जानेछ। यो सघन तुवालो उहाँको पहिलो उपन्यास हो, र उहाँले यो सघन तुवालोलाई चाहिँ एउटा बिम्बको रूपमा जहाँ चाहिँ मान्छे रुमलिन्छ, सघनतापूर्वक रुमलिन्छ, अल्झिन्छ, अड्किन्छ, त्यस्तो ठाउँमा उहाँले यसलाई यो किताबभित्र पनि प्रयोग गर्नुभएको छ। र मैले अघि नै भने उहाँले तिनवटी आमाहरूलाई सम्झिनु भएको छ, र यो किताबलाई मैले विभिन्न पाटोबाट खोलाउने प्रयास गरेँ। सर्वप्रथम यसको विषय कस्तो छ, किताब पढ्दाखेरि हामीले त्यही ढङ्गले हेर्ने गर्छौँ विषय के हो होइन, र त्यो अर्थबाट मैले यसलाई पल्टाउँदै जाँदाखेरि यसको विषय हाम्रो समाज हो। विप्लव सरको एउटा शब्द छ, उहाँले मेरो किताब विमोचनको क्रममा त्यो शब्द प्रयोग गर्नुभएको थियो, भुइँ मान्छे। र यो भुइँ मान्छे शब्द त्यसपछि मैले आफ्ना लेखनहरूमा पनि पटक पटक प्रयोग गरेँ, र त्यो शब्द मलाई अत्यन्त मन पर्यो। र हामी भुइँ मान्छेका कुराहरू म चाहिँ रेगुलर कोलम लेख्छु, भोइस टु भोइसलेस, र त्यो भनेकै खासमा भुइँ मान्छेको कथाहरू हो। र मेरा हरेक अध्ययनहरूमा अरूले लेखेका कुराहरूमा म पहिलोपल्ट भुइँ मान्छे यहाँ छ कि छैन भनेर नै खोज्ने गर्छु, र यो किताबभित्र पनि मैले भुइँ मान्छे धेरै ठाउँ पाएँ, र भुइँ मान्छेका कथाहरू उहाँले बेजोडताका साथ उठाउनु भएको छ। त्यो अर्थमा यसको विषयलाई मैले अत्यन्त गहन, अत्यन्त सान्दर्भिक र अत्यन्त उचित रूपमा पाएको छु। यसको प्रस्तुति त्यसपछि विषयपछि यो किताबको प्रस्तुति कस्तो छ भन्ने ढङ्गले हेर्दाखेरि यो प्रस्तुतिको हिसाबबाट यसको सङ्गठनात्मक ढाँचा, यसको स्वरूप एकदम सुन्दर लाग्यो पढ्दै जाँदाखेरि। यति गरौँको किताब भए पनि यो पढिसक्दाखेरि पढ्ने क्रममा अत्यन्त हलुङ्गो हुन्छ। यो 1 किलोग्राम 75 ग्रामको किताब, सबैभन्दा हल्का बजारमा पाइने मध्येको सबभन्दा हल्का कागज छान्दाखेरि यसको ओजन भयो 1 किलोग्राम 75 ग्राम, र यति ओजनदार किताब हामीले पढिसक्दाखेरि अत्यन्त हल्का, यो किताब साह्रै हल्का भएको महसुस हुन्छ। त्यसैले मैले यो सबै कुरा, यसको कोरियोग्राफी, यसको प्रस्तुति, यसको ढाँचा र यसले तान्ने शैलीमा भर पर्छ, र त्यसको आधारमा पनि यसलाई मैले अब्बल रूपमा पाएको छु। यसको भाषा, त्यसपछि मैले भाषा कस्तो छ भनेर के लाग्यो, उहाँले साँच्चै ठेट शब्दहरू प्रयोग गर्नुभएको छ, अत्यन्त सरल, अत्यन्त मिठो। चाहिँ म भाषालाई मैले भाषाको किताब पनि लेखेको छु, र भाषामा मैले विभिन्न प्रयोग गरेको छु। म चाहिँ मैले भाषा कस्तो हुनुपर्छ भन्दाखेरि हुनुपर्छ, त्यो हामी बढी समाचारमा प्रयोग गर्छौँ, आमाले बुझ्ने भाषा भन्छौँ,
आमाले बुझ्ने भनेको तपाईँ हाम्रो पुस्ताको आमाको कुरा हामी गर्छौँ र हाम्रो पुस्ताको आमाले जे बुझ्नुहुन्छ त्यो भाषा नै हाम्रो भाषा हुनुपर्छ भन्ने लाग्छ र त्यो भाषा यहाँ छ कि छैन भन्ने हिसाबले पनि मैले खोजेँ र साँच्चै यो किताबमा हामीले हाम्रा हाम्री निरक्षर आमालाई यो किताब पढेर सुनायो भने उहाँ कुनै पनि ठाउँमा त्यो भनेको के हो भनेर सोध्नुहुन्न उहाँले खर्र बोल्नुहुन्छ त्यो अर्थमा पनि भाषा पक्ष पनि यसको अत्यन्त सबल छ त्यसपछि पात्रहरू कस्ता छन् अघि पनि मैले भने यो उहाँले यथार्थ पात्र जीवन्त पात्र र साँच्चा पात्रहरूलाई प्रयोग गर्नुभएको छ र यो पढ्दै जाँदा मैले त भने यो यसको पात्रमा म पनि आएको छु तर जो आउनु भएको छैन उहाँले पढ्नु भने म पनि रहेछु भन्ने चाहिँ ठान्नुहुन्छ आफ्नो नाम नदेखे पनि आफ्नो हुलिया सारा त्यहाँ पाउनुहुन्छ र त्यो अर्थमा पनि पात्रको हिसाबले पनि यसलाई हामीले मैले राम्रो एकदम उहाँले साँच्चै मिहिनेत गरेर साँच्चै माथि पुर्याएर पात्र खोज्नुभएको छ भन्ने लाग्यो र अर्को किताबमा खोजिने कुरा भनेको सान्दर्भिकता त्यो किताब लेख्नुको औचित्य के हो यसको सन्दर्भ के छ यसले समाजलाई के दिन्छ यो पढेर अहिले के हुन्छ होइन अहिले नै मैले यो किताब किन पढ्नुपर्छ भन्ने कुराको प्रश्नको उत्तर पनि यसले दिन्छ र यो हाम्रो समकालीन नेपाली समाजको यथार्थ चित्रण यसभित्र छ र यो हाम्रो देशको हाम्रो समाजको हाम्रो राजनीतिको हाम्रो प्रवृत्तिको सारा कुराको यो ऐनाको रूपमा आएको छ त्यो हिसाबले पनि मैले यो किताबलाई विभिन्न पाँच ढाँचाबाट केलाउँदाखेरि पाँचै ढाँचामा यसले राम्रो ए प्लस नम्बर पाउने हालतमा मैले देखेको छु यो यो अर्थमा आज यहाँ संयोगवश रामकृष्ण बान्तवा अहिले यहाँ हुनुहुन्न हङकङमा हुनुहुन्छ र उहाँलाई चाहिँ वर्णन टाढैबाट भए पनि म हार्दिक शुभकामना र बधाई व्यक्त गर्न चाहन्छु यो यस्तो महाउपन्यास हो यस्तो लाग्छ कुनै एउटा कक्षामा हामीले पढ्दाखेरि सबै विषयको पाठ्य पुस्तक एउटैमा आयो भने के हुन्छ नेपालीको पनि गणितको पनि अङ्ग्रेजीको पनि सामाजिकको पनि त्यो तपाईँलाई भूगोलको पनि अनि सबै विषयको पाठ्य पुस्तक एउटैमा आयो भने हाम्रो भारी पनि कम हुन्छ हामीलाई मूल्य पनि अलिकति कम पर्छ पढ्न पनि सजिलो हुन्छ बोक्न पनि सजिलो हुन्छ र उहाँले यो किताब त्यही ढाँचामा आएको छ मैले देखेको यसमा सबै पक्ष छ र सबै कुरा अघि नै मलाई एकजना साथीले यो किताब देख्ने बित्तिकै मेरो अफिसमा के भन्नु भने तपाईँले उहाँलाई चिन्नुभएको छ उहाँ सोध्नु मैले धेरै राम्रो गरेर चिनेको छु अनि तपाईँले यो किताबलाई दुईवटा अथवा तिनवटा पार्ने सल्लाह दिनुभएन भन्नु होइन अनि अब त्यो पनि एउटा कुरा त हो तर दोस्रो कुरा समष्टिगत ढाँचाबाट कुनै पनि कृतिहरूलाई कुनै पनि सिर्जनाहरूलाई एकै ठाउँमा राखौँ भन्ने चाहना पनि लेखकहरूको हुनसक्छ र उहाँले त्यो बाटो पहिलाउनु भयो त्यसर्थमा हामीले एउटै किताबभित्र धेरै कुरा पाउन सक्यौँ त्यो खुसीको कुरा पनि हो त्यस अर्थमा यो किताबलाई चाहिँ एउटा फरक ढाँचाको फरक विधाको फरक आकारको एउटा ग्रन्थको रूपमा जुन ग्रन्थ त्यही भएर यो जसले अघि मलाई भने जस्तो दुईवटा तिनवटा बनाउन सल्लाह दिनुभएन भन्नुको अर्थ के भने यसले परम्परालाई तोडेको छ जुन कुरा हामी सोच्छौँ र जे कुरा हामीले पाइराखेको छौँ जे कुरा हामीले देखिरहेका छौँ र जे कुरा हामीले ठानिरहेका छौँ त्योभन्दा सरी त्योभन्दा फरक कुरा चाहिँ यसले यहाँ ल्याएको छ त्यो भएको हुनाले पनि यो यो किसिमको प्रयोगहरू यो जुन भनौँ न सगरमाथा चढ्नुभन्दा अगाडि पनि कसै कसैले त नचढ त्यहाँ चढ्दा मरिन्छ भन्थ्यो होला सगरमाथा चढ्न पनि जब हिम्मत गरेर कसैले चढ्यो त्यो ठुलो अग्लो टाकुरामा जब पुगिसकेपछि चाहिँ तेन्जिङ र एडमन्डहरू जब चढिसकेपछि सगरमाथाको बाटो त क्रमशः खुल्यो नि यसरी नै यी किसिमका ग्रन्थहरूमा पनि
फरक ढाँचाले जाने हिम्मत गर्नुपर्छ र उहाँले त्यो हिम्मत चाहिँ गर्नुभएको छ। त्यसैले यो किताबलाई पनि मैले भने यो संस्मरणात्मक तथ्यपरक महाउपन्यास हो, यो बहुआयामिक छ, यसले फरक धारलाई समातेको छ। साँच्चै भन्यो भने यति कुराले पनि पुग्दैन, यो मैले जे कुरा भने यो उपन्यास संस्मरणात्मक तथ्यपरक महाउपन्यास भनिरहँदा तपाईँले त्यति मात्र होइन, यो त अझ अरू कुरा पनि यो भएर पनि निकाल्न सक्नुहुन्छ, यहाँभित्र धेरै कुरा छ। यसलाई हामीले धेरै आँखाले हेर्दा धेरै चिज देख्न सक्छौँ। यो यति गतिलो रामायण महाभारतहरू यस्ता ठुला ठुला धार्मिक ग्रन्थहरू महापुराणहरू हामीले देख्दै आएका थियौँ, यो चाहिँ पाना पानामा राखेर पल्टाउँदै वाचन गरिन्थ्यो। आज त्यस्तो खालको चिज चाहिँ हामीले एउटा उपन्यास भनिएर हाम्रो माझमा आएको छ, त्यसैले यसलाई हामीले यो कृतिलाई हामीले हार्दिकतापूर्वक स्वागत गर्नुपर्छ र पुनः म रामकृष्ण भान्तवाजीलाई हार्दिक शुभकामना र बधाई दिँदै र यो आयोजक सम्पूर्ण मित्रहरूलाई चाहिँ मलाई यसरी आमन्त्रण गरिदिनु भएको र यति कुरा भन्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, शुभरा। रामकृष्ण नेपालको ग्रामीण क्षेत्रको सङ्कटपूर्ण जीवनका अनेक बाटो बटुलेको अनुभव र नागरिक जीवन सहरको अप्ठ्यारो परिस्थितिमा अनुभव गरेका कुराहरू यो उपन्यासमा पनि कुरा गर्दैछु। मलाई खुसीले भन्नुभन्दा के भन्दाखेरि एउटा ठुलो किताबको भौम सिद्धान्त भन्नुहुन्थ्यो, त्यसमा खरानको प्रान्त र हङकङमा बसेर सृजना गरेको अलिकति यो के अरे क्षेत्रीयताको कुरा पनि मैले पढाएको छु तर दुईजना साथीहरूले यसको बारेमा र त्यो बताउँदा उहाँहरूको त्यो किताब सम्बन्धित विचारणाको आधारमा मैले चाहिँ केही आफ्नो दृष्टिकोण यही नै बनाएको के हो भने त्यो अब यहाँको संस्करण एउटा तथ्यमा आधारित लामो उपन्यास मान्ने कथा हुन्छ र त्यो संस्मरण चाहिँ व्याख्यान त्यो उपन्यास साख्यान यो दुईवटा चिज एउटा प्रकारले सन्तुलनमा ल्याएर आफ्नो अभिवृत्ति उहाँले जो व्यक्त गर्नुभयो त्यो एउटा नयाँ निश्चय प्रयोग अहिले पढे कति सफल त पढेको जहाँसम्म यो किताब लेख्दाको पृष्ठभूमि विष्णुजीले बताउनु कि आफ्नै वर्तमानको पृष्ठभूमि आफ्नै वर्तमानका अनेक घटनाक्रमलाई सार्वजनिक गर्दै र स्पष्ट भनेको रहेछ। अहिले यहाँ मात्र थाहा मैले सुने तपाईँको हाम्रो चाहिँ प्राध्यापकहरूको एकअर्काको हिस्सा गर्ने भन्नु र कहिले कहिले असावधानी साथ धेरै कुरा बोल्ने बानीको कारणले यो विवादको भोगमा आउनुभएको थियो उदाहरणको मैले सुनेको थिएँ सबै नेपाली विवादले ग्रहण गरेको र त्यो एउटा
र अनपेक्षित घटनाक्रम भन्नु अभ्यार्थी आफ्नो अनुभव व्यक्त अभ्यार्थी प्राविधिक रूपमा त्यो युनिभर्सिटीमा जुन प्रक्रिया पुर्याएर लिनुपर्ने त्यो नलिएको हुनाले त्यो निर्णय गर्नेहरूलाई त्यही निर्णयको वरिपरि पछि साथीहरू मजुरीको कारणले पनि बात गरेर यो कुरा पनि त्यसले अर्काले यस्तो कुरा निर्णय पनि लिने र उहाँलाई त अब सक पऱ्यो सक पऱ्यो त्यस्तो हुन्छ यो हाम्रोमा स्थिति पछि राजनीतिको समय कुरा हुन्छ तर त्यो उहाँलाई र त्यसरी म रामकृष्ण पान्तले सर्वप्रथम उहाँलाई बधाई दिन्छु हामी सबै अलग अलगै अनुभवले बाहिरको जीवन कति व्यस्त हुन्छ व्यस्तमा केही चल्न सक्दैन त्यस्तो व्यस्ततामा समय उहारेर आफ्नो अनुभवले ठुलो प्रकार गर्ने यो जस्तो कुरा आयो यो यत्रो अनुभवलाई छारेर आकृतिमा खानु पनि ल्याइन्छ सकिन्थ्यो होला यो चाहिँ हामी सृजनामा त्यति नराम्रो तर अब्जर्भेसन मात्रै गर्नु पर्ने सबैलाई थाहा छ कहिले कहिले म आफैले आफ्नो हेर्छु यो धेरै लामो हो यसलाई पनि सत्र गरेर बनाउनु पर्छ बनाउन सकिन्छ तर आफूले एकताले सिर्जना गरेर लेख सिक्नु शब्द गर्नु लेखकलाई बनाउनु बडो धर्मसँग पर्छ त्यो त्यो देखिरहन्छ भरे कमेन्ट पनि त्यही आउँछ कि यो त यो के हो भने लामो हो यसलाई यसो गरे पनि हुन्छ त्यो भन्ने अब्जर्भेसन दाजुले भन्ने कुरा हो र लेखकले लेखकको आफ्नै मनमा छ त्यो मनाउने आधारमा उहाँले पनि म त के भन्छु कि यो यसलाई प्रार्थना गर्ने कहिले पनि हाम्रो प्रकाशकहरूले काम गर्दा हुँदै कहिले सबैभन्दा माथि पेजमा किताबको भरौँ भयो भने तर दिमा साइडमा राख्नु वेल साइडमा राख्नु यसको रूप राम्रो देखिन्छ त्यति मात्र लाग्छ र अब उहाँले जुन व्यस्त समयमा उभारेर भाङ्गको गीतहरू जुन यो दिनु हो त्यो एउटा राम्रो उपलब्धि उहाँलाई गरेको छ र यो हाम्रो यसलाई यो रूपमा ल्याउनको निमित्त काठमाडौँमा बस्ने मेरो बाहिर परिवारको धेरै साथीले प्रेरणा रहेको छ यहाँ लेखेको कुरा पनि थाहा हुन्छ यहाँ आयोजना यत्रो गर्नु उहाँले सम्पादन गर्नुभएको शशीजीले गर्नु हामी सबैलाई मिलाउँछौँ यी सबै साथीहरू जसले यसलाई सार्वजनिक गर्ने कामलाई गराउँछौँ उहाँहरूको धन्यवाद गर्छु ल यो किताबको सफलता उहाँसँग पहिलेदेखि उहाँसँग बोलिनुभएको रहेछ यहाँले त्यस हुनाले यो ती साथीहरू जसले यसलाई यो आकार दिँदैन यसलाई आकार भन्नाले विभिन्न प्रकारले संयोजन गर्ने कुरा पनि आउँछ यसको भनाउने कुरा पनि औरङ्गी गर्नु साथसाथै उहाँले त अब यो किताबको रूपमा होला नयाँ फर्क पनि ती सबै साथीहरूमा धन्यवाद दिन्छु र यस्तै हो साथीहरूले साथीहरूप्रति गर्ने सहयोग यस्तै सहयोग गर्नु धन्यवाद यो त यो किताब थुप्रो छ अब यसमा लगानी पनि थुप्रो छ लेखकको पनि के होला त्यो गोदाली गोदावरी बुझ्छ त्यसको पहिलोपटक सुन्दैछु ग्रामीण बाजेलाई रहेछ त्यसको किनभने एउटा प्रजाशक्ति बजार हेर्नुको महानगरी स्थापना उहाँले त लियो आफ्नै आम गर्नु त्यो प्रजाशक्तिको ठुलो
उहाँको लेखन शक्ति उहाँको विचारको प्रसिद्ध गर्न सकिन्छ आमाको आमाको महानतालाई र त्यो महानतालाई नबुझ्ने छोरा सन्ततिहरू पनि छन् हाम्रो यी सबैलाई जुन किसिमले नैतिक सामाजिक क्षेत्रमा त्यति त्यो चाहिँ पढ्यो सुनाउने कथा पढ्यो र त्योबाट नै त्यो किताब मूल्यवान र हाम्रो के भन्नुहुन्छ खाते राई हामी चाहिँ लिम्बुहरूलाई लुगा भन्छ यस कार्यक्रमका प्रमुख अतिथि नेपाल विशेष अतिथिमा हार्दिक न्यानो अभिवादन रामकृष्ण बान्तवा प्रसिद्ध गीतका लेखक खास गरी आचुन विधामा उहाँको दखल छ उहाँले यस अगाडि लेख्नुभएको सरुण उहाँको उपन्यास निकै चर्चित बन्यो पठनीय हिसाबले पनि शिल्पका हिसाबले पनि र चर्चाका हिसाबले पनि त्यो अङ्ग्रेजी भाषामा पनि प्रकाशित भयो एउटा बाहिरकै प्रसिद्ध प्रकाशन संस्थाले प्रकाशन गर्यो र के हो भन्ने सन्दर्भमा अघि प्रकाश भइसकेको छ र त्यसैले नै रामकृष्ण बान्तवालाई आज आएर आमाको आमालाई चिठी भन्ने यो महा उपन्यास लेख्न प्रेरित गर्यो हरेक घटना परिघटनालाई जीवनलाई अगाडि बढाउनमा मद्दत गर्छ कति अप्रिय घटनाहरू थप काम अगाडि उत्साहजनक काम गर्नलाई सृजनात्मक काम गर्नलाई मद्दत गर्छन् त्यही क्रममा सलन कुवालोले दुवालोमा जसरी एउटा अनावश्यक दुवालो लाग्यो त्यो दुवालोले छोपिएर रामकृष्ण बान्तवाले आमालाई जुन चिठी लेख्नुभयो त्यो आज नेपाली साहित्यको क्षेत्रमा नेपाली उपन्यासको चाहिँ विधामा एउटा महत्त्वपूर्ण कृति जन्माउनलाई मद्दत गर्यो त्यस कारणले रामकृष्ण बान्तवाज्यू आफ्ना कृतिहरू विश्वविद्यालयको कोर्समा पढ्दा मात्रै चाहिँ अमर हुने विशेष हुने नपढ्दा दुःखी हुने भन्ने कुरा म दुःख नमान्नु विभिन्न कारणले चाहिँ त्यो उपन्यास कोर्समा परेन तर आम पाठकको हृदयमा छ आम जनताको हृदयमा छ तपाईँ सब मार्गमा हिँडिरहनु भएको छ त्यसैले आज आमालाई चिठी भन्ने एउटा महान कृतिको जन्म गराएको छ यहाँलाई हार्दिक बधाई आज अब काम विशेषले हकमै हुनुहुन्छ यो कार्यक्रममा आउन सक्नु भएन हामी हाम्रो उहाँलाई विशेष धन्यवाद र बधाई छ आजको यस कार्यक्रममा नेपाली कार्यवाही परिषदले एउटा ऐतिहासिक कृतिको लोकार्पण गर्ने कार्यक्रमको जुन संयोजन गर्ने अवसर पायो त्यसको लागि शुभकामनाज्यू र कृष्ण मान्तनज्यू लेखकलाई म धन्यवाद व्यक्त गर्छु र धेरै धन्यवाद चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपतिज्यूले
आफ्नो समय दिएर व्यस्तताको बावजुद पनि हामीलाई यति ठाडोसम्म साँझको बेलामा आएर त्यो कार्यक्रममा जुन त्यो कार्यक्रमको अतिथिलाई स्वीकार दिनुभयो र उहाँको हातबाट जुन यो कृतिको लोकार्पण हुन पायो म आदरणीय कुलपतिज्यूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र आदरणीय वक्ताजीहरूप्रति पनि धन्यवाद व्यक्त गर्दछु र आमन्त्रित सबै अतिथिज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दछु। यसले आमालाई चिठी यो उपन्यासले थप माया पाठकहरूबाट विशेष माया पाउनेछ भन्ने कुरामा हामी सबै आशावादी छौँ। म लेखकलाई फेरि बधाई र सबै पाहुनाहरूमा हार्दिक धन्यवाद। यहाँहरूले यो औपचारिक कार्यक्रम यहीँ सकिन्छ र अब अनौपचारिक कार्यक्रम चाहिँ यहाँले चाहिँ खाना खाएर मात्र यहाँदेखि पालिदिनु होला। म सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दै यो औपचारिक समारोह चाहिँ यही विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।